हेलो फ्रेंड्स, स्वागत छ मेरो यूट्यूब चैनल में। सबैलाई गुड मर्निङ। आज हामी सर्कल को बारे में ए टू जेड अबाउट सर्कल भनेको छ। सर्कल को बारे में बेसिक कुराहरू पढेर त्यस पछाडि यसबाट इन्ट्रान्समा सोध्न सक्ने सम्पूर्ण कुराहरू डिस्कस गर्छौं। तपाईहरु एसई को इंटरनल इभ्यालुएसन को रिजल्ट कुरिरहनु भएको छ। सम्भवतः त्यो अब 1 वीक टु 10 डेज सम्ममा तपाईको रिजल्ट आइपुग्छ। त्यसपछि तपाईहरुको सेन्ट जेभियर्स एसओएस जस्ता ठुला कलेजेसहरु ले इन्ट्रान्स को फर्म खोल्छन्। कुनै-कुनैले इन्टरनलले अहिले अनलाइन भनेर पनि फर्महरु पनि खोलिरहेका छन्। तपाईहरु यदि साँच्चै नै सेन्ट जेभियर्समा पढ्न चाहनुहुन्छ अथवा अलि राम्रो कलेजमा पढ्न चाहनुहुन्छ भने क्लास 9 10 को कन्सेप्ट भन्दा अलिकति माथि उठेर अलिकति इन डेप्थ सम्मको कन्सेप्ट चाहिन्छ, जुन इन्ट्रान्स को लागि मात्र हैन, तपाईहरुको क्लास 11 12 लाई राम्रो गर्नको लागि, साइन्सलाई राम्रोसँग बुझ्नको लागि, म्याथमेटिक्सलाई राम्रोसँग बुझ्नको लागि त्यो कन्सेप्ट चाहिन्छ भने सँगसँगै यदि तपाईको टार्गेट चाहिँ एमबीबीएस इन्जिनियरिङ इन्ट्रान्स हो भने पनि कुनै पनि कुराको बेसिक कुरालाई क्लियर बुझेर त्यसको हायर लेभल सम्मको कुरा, त्यसको फेनोमेनन त्यो किन भइरहेको छ, कसरी भइरहेको छ, त्यो कुरा चाहिँ तपाईले बुझ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। कतिपय केसेसहरुमा तपाईहरुलाई टिचरले लिमिटेड नलेज दिन सक्छन्। तपाईले युट्युबमा खोजेर हुन्छ, तपाईको गुगलमा चाहिँ गएर सर्च गरेर हुन्छ, कसलाई सोधेर हुन्छ, आफूलाई चाहिँ नलेजले भरिपूर्ण बनाउनु भयो भने मात्रै तपाईले चाहेको सक्सेस अथवा सफलता प्राप्त गर्न सक्नुहुन्छ। म पनि सेन्ट जेभियर्स कलेजकै प्रोडक्ट हुँ। 16 वर्ष टिचिङ एक्सपिरियन्स पश्चात अहिले पनि पढाउँदै सँगसँगै अहिले गभर्नमेन्ट अफिसर भएर म कार्यरत छु। मैले जानेको कुराहरूलाई तपाईलाई सकेसम्म प्रष्ट बनाउने प्रयास गर्छु। सुरुदेखि लास्टसम्म हेर्नु होला। मैले धेरै कुराहरू कलेक्ट गरेर सकेसम्म सर्कलको सबै कुरालाई इन्क्लुड गर्न ट्राई गरेको छु यो भिडियोमा। हेरौँ सर्कल भनेको के हो त भन्ने कुरा। सर्कल भनेको चाहिँ एउटा फिक्स्ड पोइन्टबाट फिक्स्ड डिस्टेन्समा वरिपरि घुम्ने एउटा आकृति, अथवा यो फिक्स्ड पोइन्ट नहुँदा पनि हुन्छ, तर फिक्स्ड पोइन्ट बिना चाहिँ फिक्स्ड पोइन्ट को रिफरेन्स नलिकन चाहिँ गोलो बनाउन सकिँदैन। यो फिक्स्ड पोइन्टबाट बराबर डिस्टेन्समा कुनै कर्नर कुनै साइड नबनाइकन यो गोलो शेपमा बनेको आकृतिलाई हामी सर्कल भन्छौं। त्यो फिक्स्ड पोइन्टलाई सेन्टर भन्छौं भने जसको बराबर डिस्टेन्स बनाएको हुन्छ फिक्स्ड पोइन्टदेखि सर्कम्फेरेन्ससम्म, त्यसलाई हामी रेडियस भनेर भन्छौं। रेडियसको डबल भनेकै डायमिटर हो। अब यो चित्रमा हेर्ने हो भने सेन्टरबाट सर्कम्फेरेन्ससम्मको लाइन अथवा यो डिस्टेन्स भनेको रेडियस भयो। यदि हामीले दुईटा रेडियसलाई यसरी बीचमा आर्कले इन्क्लुड गर्यो भने यसलाई सेक्टर भन्छौं। यो ब्ल्याक पर्सन छ, यसलाई हामी माइनर सेक्टर भन्छौं। यो बाहिरको ठूलो पर्सनलाई हामी मेजर सेक्टर भन्छौं। यदि हामीले कर्ड बनायौं र कर्डले यसरी कुनै पोर्सन इन्क्लुड गरेको छ भने हामी त्यसलाई सेगमेन्ट भन्छौं। यदि हामीसँग यस्तो गोरो सर्कम्फेरेन्स भित्रको कुनै एउटा भन्दा पनि कुनै दुईटा पोइन्टलाई सिलेक्ट गर्यौं र त्यसको डिस्टेन्स लियो भने त्यसलाई आर्क भन्छौं। सर्कलको एउटा मात्र पोइन्टलाई टच भएर जाने स्ट्रेट लाइनलाई हामी टेन्जेन्ट भन्छौं। सर्कलको सर्कम्फेरेन्स जोड्ने कुनै पनि लाइनलाई हामी कर्ड भन्छौं। कर्ड मध्ये सबैभन्दा लार्जेस्ट कर्ड, ठुलो कर्ड, लंगेस्ट कर्ड भनेको चाहिँ डायमिटर हो। यो बाहिरपट्टिको बोक्रा अथवा बाहिरपट्टिको सर्फेसलाई हामी सर्कम्फेरेन्स भन्छौं। सर्कल भनेको 2 डाइमेन्सनल अब्जेक्ट हो। सर्कलको कर्नर हुँदैन, सर्कलको साइड्स हुँदैन, सर्कलको एरिया मात्र निकाल्न मिल्छ, सर्कलको भोल्युम निकाल्न मिल्दैन। जुन अब्जेक्टको भोल्युम निकाल्न मिल्छ त्यसलाई हामी 3 डाइमेन्सनल अब्जेक्ट भन्छौं। सर्कल र स्फियर बीचको फरक पनि त्यही हो। हेर्दा उस्तै देखिन्छ, चित्र ड्राइङ गर्दा उस्तै देखिन्छ। जस्तै फुटबल बनाएर 3D पिक्चर बनाउनु भयो भने अब त्यो क्लियर देखिएला। कहिलेकाहीँ एउटा गोलोलाई नै हामीले स्फियर मान्नुपर्ने हुन्छ। स्फियर र सर्कल बीचको एउटै फरक भनेको चाहिँ स्फियर भनेको 3 डाइमेन्सनल अब्जेक्ट हो जसको भोल्युमसम्म निकाल्न मिल्छ, एरियादेखि भोल्युमसम्म निकाल्न मिल्छ भने सर्कलको चाहिँ एरिया मात्र निकाल्न मिल्छ। त्यस्तै गरी सर्कलभित्र चारवटा पोइन्टलाई सेलेक्ट गरेर हामीले यसरी क्वाड्रिलेटरल बनायो भने यसलाई साइक्लिक क्वाड्रिलेटरल भनिन्छ। यसको यो ए र सी जोड्दा 180 डिग्री हुन्छ भने बी र डी जोड्दा पनि 180 डिग्री हुन्छ। ए र ई एकअर्कासँग इक्वल हुन्छ। ए र ई एकअर्कासँग इक्वल हुन्छ। त्यस्तै यो एक्स भन्ने एंगल, यो एक्स भन्ने एंगलको आर्क, जुन यो आर्क हो, यो बी देखि डी सम्मको आर्क हो। त्यस्तै यो सेन्ट्रल एंगल डीओबी अथवा बीओडी को आर्क पनि त्यही आर्क हो। सेम आर्कमा बनेको यो सर्कम्फेरेन्समा बनेको एंगल र सेन्टरमा बनेको एंगल चाहिँ सेन्टरमा बनेको एंगल सर्कम्फेरेन्स भन्दा डबल हुन्छ। अनि सेम कुरा हुन्छ बीसीडी र बीओडी मा पनि। सर्कलको डिफ्रेन्ट प्रोपर्टीहरूलाई, सर्कलको डिफ्रेन्ट थ्योरमहरूलाई तपाईले रिकल गर्नु होला।
त्यस्तै गरी सर्कलको इक्वेसन्सहरू हेर्ने हो भने यदि सर्कलको सेन्टर ओरिजिनबाट पास भएको छ, यो ओरिजिन 0,0 अनि यो रेडियस r, यस्तो अवस्थामा इक्वेसन अफ सर्कल x² + y² = r² हुन्छ। यसलाई पनि मल्टिपल चोइस क्वेसन बनाउन सकिन्छ। x² + y² = r² ले कस्तो खालको सर्कल रिप्रेजेन्ट गर्छ त भनेर सेन्टर एट ओरिजिन विथ रेडियस r, ओरिजिनमा सेन्टर भएको सर्कल रिप्रेजेन्ट गर्छ। यो हामीले बुझ्नै पर्छ। त्यस्तै गरी सेन्टर एट h, k एन्ड रेडियस r, यदि सेन्टर h, k मा छ भने चाहिँ कस्तो हुन्छ त इक्वेसन अफ सर्कल भन्दा अघि x² थियो, अब चाहिँ x - h को होल स्क्वायर आउँछ। त्यस्तै प्लस अघि y² थियो, अब y - k को होल स्क्वायर आउँछ = r² हो। यो इक्वेसन रिप्रेजेन्ट गर्छ। यो इक्वेसन चाहिँ इक्वेसन अफ सर्कल विथ सेन्टर h, k र रेडियस r हो। अघिको जस्तो यो ओरिजिन 0,0 मा सेन्टर छैन, सेन्टर सिफ्ट भएको छ। सेन्टर x एक्सिसतिर h डिस्टेन्स, y एक्सिसतिर k डिस्टेन्स सिफ्ट भएकोले x लाई पनि हामीले h युनिट सिफ्ट गरायौँ, y लाई पनि k युनिट सिफ्ट गरायौँ। त्यसकारणले गर्दा सेन्टर एट h, k र रेडियस r को इक्वेसन अफ सर्कल चाहिँ यस्तो हुन्छ, x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर = r²। त्यस्तै इक्वेसन अफ सर्कल टचिङ x एक्सिस, x एक्सिसलाई टच चाहिँ यसरी गरेको छ भने x एक्सिसलाई टच चाहिँ टेन्जेन्ट बनाएर टच गरेको छ है। यहाँ ठ्याक्कै एउटा पोइन्ट मात्रै x एक्सिसको छोएर टच गरेको छ भने मात्रै यो हुन्छ। फेरि तपाईहरुले यसरी x एक्सिस बनाउनु भयो, यसलाई पनि त x एक्सिसलाई टच गर्यो नि सर्कलले भने सोच्नु भयो भने चाहिँ यो कुरा फेल खान्छ। त्यसकारणले हामीले बुझ्नुपर्छ इक्वेसन अफ सर्कल टचिङ x एक्सिस भनिन्छ, तर x एक्सिसलाई जस्ट टच गरेको हुनु पर्यो, x एक्सिसलाई टेन्जेन्ट बनाएको हुनु पर्यो। यो केसमा चाहिँ अघिकै हो हाम्रो इक्वेसन अफ सर्कल x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर = r² नै हो, तर यहाँ चाहिँ k ले नै r दिन्छ। किनभने यहाँदेखि यहाँसम्म जाँदा हामी h डिस्टेन्स जानुपर्छ, यहाँदेखि यहाँसम्म जाँदाखेरि हामी k डिस्टेन्स जानुपर्छ। अब यो टेन्जेन्ट हुँदाखेरि यो r भनेकै के हुन्छ, तपाईले r दिएन यदि तपाईलाई भने k ले नै r को काम गर्छ। यस्तो इक्वेसनमा इक्वेसन अफ सर्कल टचिङ x एक्सिसमा तपाईले चित्रबाट पनि बुझ्ने ट्राई गर्नुहोस्। त्यस्तै गरी इक्वेसन अफ सर्कल टचिङ y एक्सिस, y एक्सिसलाई टच गर्दा चाहिँ अघि मैले भने जस्तो y एक्सिसलाई टेन्जेन्ट बनायो भने चाहिँ यो चित्रमा देखाए जस्तो सर्कल बन्छ, यस्तो सर्कल बन्छ अनि यो y एक्सिसले टेन्जेन्ट जस्तो काम गर्छ। यो बेलामा चाहिँ यो a भने तपाईले कहीँ देख्नुहुन्छ होला, क्वेसनहरुले चाहिँ कहीँ r लाई a पनि रिप्रेजेन्ट गरेको हुन्छ है पिक्चरहरुमा, जस्तै रेडियस भन्नु r भन्नु र a भन्नु कुरा एउटै हो। यसमा चाहिँ के हुन्छ भने y एक्सिसलाई टच गरेको कारणले गर्दा यो डिस्टेन्स h ले नै r को काम गर्छ। रेडियस दिएन भने पनि h लाई नै हामीले r को रूपमा युज गर्न मिल्छ। हाम्रो इक्वेसन हुन्छ x - h² प्लस y - k² = h², h नै r हुन्छ। त्यस्तै इक्वेसन अफ सर्कल टचिङ बोथ एक्सिसलाई टच गरेको छ, यसरी ठ्याक्कै दुईटै एक्सिसलाई यसले टेन्जेन्ट बनाएर टच गरेको छ। यता y एक्सिसलाई पनि टेन्जेन्ट बनायो, अर्कोतिर x एक्सिसलाई पनि टेन्जेन्ट बनाएर टच गरेको छ भने चाहिँ h = k = r हुन्छ। अर्थात् r थाहा हुने बित्तिकै हामीलाई h पनि थाहा हुने भयो, k पनि थाहा हुने हो। अनि हाम्रो स्ट्यान्डर्ड इक्वेसनलाई यसरी h लेखे पनि हुने भयो, तीन ठाउँमै k लेखे पनि हुने भयो, r लेखे पनि हुने भयो। बुझ्नै पर्ने कुरा चाहिँ h, k र r बराबर हुन्छ। यो पनि मल्टिपल चोइस बनाएर सोध्न सकिन्छ र सोधिराखेको पनि छ, कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो है। त्यस्तै जनरल इक्वेसन अफ सर्कल चाहिँ x² + y² + 2gx + 2fy + c = 0 भन्ने हुन्छ। यसलाई चाहिँ जनरल इक्वेसन अफ सर्कल भनेर भनिन्छ। यसलाई तपाईले यदि कुनै गिवन इक्वेसन छ, जस्तै यहाँ दिएको जस्तो इक्वेसन छ कुनै भने यसलाई तपाईले कम्पेयर गर्नुभयो माथिको यो इक्वेसनसँग, अनि g, f र c को भ्यालु, g, f र c नै यहाँ भेरिएबल हो, यो तीनटाको भ्यालु पत्ता लगाउनु भयो भने -g, -f ले सेन्टर दिन्छ र g² + f² - c ले रेडियस दिन्छ। जस्तै x² + y² - 2x + 2y = 1 इज अ सर्कल विथ ओरिजिन दिस भनेको छ भने यसबाट तपाईले के गर्नु पर्यो भने पहिला यहाँसँग कम्पेयर गर्नु पर्यो। योसँग कम्पेयर गर्दा के हुन्छ भन्दा 2gx को ठाउँमा हामीसँग के छ त यहाँ -2x छ। यो x र x त क्यान्सल भइहाल्यो, 2 र 2 पनि क्यान्सल भयो, g को भ्यालु के आयो त -1 आयो, g को भ्यालु -1 आयो। त्यस्तै f को भ्यालु 1 आयो, तर g को भ्यालु -1 आयो, हामी त -g लेख्नु पर्छ। -1 लाई फेरि माइनस अगाडि छ भने यो 1 हुने भयो। त्यस्तै -f भनेको -1 हो। यसरी 1, -1 चाहिँ हाम्रो सेन्टर भयो। त्यस्तै रेडियसको लागि g को भ्यालु यहाँ राख्नु पर्यो, f को भ्यालु यहाँ राख्नु पर्यो अनि c को भ्यालु यहाँ राख्नु पर्यो है। त्यसपछि तपाईको रेडियस आउँछ। रेडियस चेक गर्नु होला, यो -1 नआएर √2 पनि आउन सक्छ, सरी 1 नआएर √2 पनि आउन सक्छ, यो चेक गर्नु होला एकपल्ट। त्यस्तै गरी यो इक्वेसन आयो भने यसले सर्कल रिप्रेजेन्ट गर्छ कि गर्दैन त,
है। यो पनि क्वेसन सोधेको छ है इन्ट्रान्सहरूमा, यो इक्वेसनले सर्कल रिप्रेजेन्ट गर्छ कि गर्दैन। अब तपाईँले ध्यान दिएर हेर्नु पऱ्यो यो कुनसँग रिजेम्बल गर्छ। जस्तै अगाडि हामीले भने जस्तो यो कुनैसँग मिल्छ कि, यदि कुनैसँग मिल्दैन भने त्यो फर्ममा लान सकिन्छ कि सकिँदैन त्यो सोच्नु पऱ्यो। सबैभन्दा सजिलो यसलाई यो फर्ममा लान सकिन्छ कि सकिँदैन हेर्नु पऱ्यो है। यहाँ एक्स स्क्वायर अगाडि केही पनि छैन, यहाँ एक्स स्क्वायर अगाडि केही पनि छैन भन्नाले 1 छ भनौँ न, यहाँनिर 2 छ, यहाँ वाइ स्क्वायर अगाडि 2 छ भने योसँग कम्पेरेबल बनाउन यो सबै इक्वेसनमालाई हामीले 2 ले डिभाइड गर्नु पऱ्यो ताकि यहाँ एक्स स्क्वायर प्लस वाइ स्क्वायर होस्, यहाँ 4x हुने भयो, यहाँ 3y हुने भयो, यहाँनिर 12 को ठाउँमा 6 आउने भयो। यसरी सबै इक्वेसनलाई 2 ले डिभाइड गर्दा यो फर्ममा ल्याउन सकिन्छ भने यो इक्वेसन अफ सर्कल नै हो। तर यो तलको इक्वेसन अफ सर्कल होइन, किनभने एक्स स्क्वायर अगाडि 1 छ, यो त मिल्यो, तर वाइ स्क्वायरसँग के छ 2 छ। यो सबै इक्वेसनलाई 2 ले डिभाइड गरिदिने हो भने, यो सबै इक्वेसनलाई 2 ले डिभाइड गरिदिने हो भने वाइ स्क्वायरसँग त 1 आउला, तर एक्स स्क्वायरसँग फेरि 1/2 आउने भयो। त्यस कारणले गर्दा हामीले इक्वेसनलाई बुझ्ने अनि इक्वेसनलाई कसरी एप्लाई गर्ने भन्ने कुरा पनि बुझ्नु पऱ्यो। त्यसभित्रका डिफ्रेन्ट कुराहरूलाई पनि हामीले हेर्नु पऱ्यो। क्वेसनलाई राम्रोसँग बुझ्नु परि नै हाल्यो। तपाईँको एक्जाममा तपाईँलाई हेल्प गर्ने कोही पनि हुँदैन, तपाईँ आफै हो, आफैले आफूलाई म्यानेज गर्ने। पहिलो कुरा क्वेसनलाई राम्रोसँग बुझ्ने, किनभने मल्टिपल चोइस क्वेसन हो, तपाईँको छेउको साथीसँग अर्कै सेट परेको हुन्छ, छेउकोलाई हेरेर मिलाउँछु भन्ने नसोचे पनि हुन्छ। बोर्ड एक्जाम हो भने कहिलेकाहीँ तपाईँले कुनै कन्फ्युजन भयो भने छेउछाउको साथी पनि हेल्पफुल हुन सक्छन्। तर यो केसमा तपाईँले आफैले क्वेसनलाई राम्रोसँग बुझ्ने र एनालाइसिस गर्ने। एनालाइसिस पावर चाहिँ तपाईँले अहिलेदेखि नै बढाउनुपर्छ, टाइम म्यानेजमेन्ट पनि अहिलेदेखि नै बढाउनुपर्छ र कन्सेप्ट राम्रोसँग लिनुपर्ने हुन्छ कुनै पनि फर्मुलाको प्रयोग गर्नलाई। अब हेरौँ है त, हामी क्वेसनतिर जाउँ है। मैले डिफ्रेन्ट क्वेसनहरू कलेक्ट गरेको छ, बिचबिचमा हामी डिस्कस गर्दै जान्छौँ। विच स्टेटमेन्ट इज रङ अबाउट सर्कल, सर्कलको बारेमा कुन स्टेटमेन्ट रङ छ। तपाईँले हेर्दै जाँदा तपाईँ स्योर हुनुभयो अप्सन ए नै रङ छ भने त्यो नै अब अरू अप्सनमा हेर्नै परेन, टाइम तपाईँको म्यानेज गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्दै जाउँ है त। अ सर्कल इज राउन्ड सेप विच हेज नो साइड्स एन्ड नो कर्नर, यो स्टेटमेन्ट त राइट छ, त्यसमा यो हाम्रो एन्सर होइन। अ सर्कल इज 2 डाइमेन्सनल सेप द्याट लुक्स सिमिलर टु इङ्ग्लिस लेटर ओ, यो स्टेटमेन्ट पनि ठिक छ, 2 डाइमेन्सनल हो, ओ जस्तै देखिन्छ सर्कल। त्यस्तै इन अ सर्कल स्ट्रेट लाइन फ्रम सेन्टर टु एज इज कल्ड रेडियस, यो पनि ठिकै हो। त्यसमा अप्सन एबिसी ठिक हो भने रङ त अप्सन डी हुने भयो। अप्सन डी तपाईँले नहेरे पनि हुने भयो, नपढे पनि सिधै तपाईँको आन्सर करेक्ट आन्सर हुने भयो। तर पनि हामी हेरौँ, अ डायमिटर इज द सर्टेस्ट कर्ड अफ अ सर्कल भनेको छ, इनफ्याक्ट डायमिटर इज द लङ्गेस्ट कर्ड, सो अप्सन चोइस डी चाहिँ राइट आन्सर हो। तपाईँ एक्जाममा एकदमै टाइम चाहिँ आउट अफ टाइम रनिङ भइरहनु भएको छ, टाइम सिद्धिन आँटेको छ भने चाहिँ यस्तो राइट र रङ चोइसेसहरूमा अप्सन चोइस एबिसिडी हेर्दै नजानु, सकेसम्म अप्सन चोइस रेन्डमली हेर्नुहोस्। प्रायः रङ एन्सरहरू चाहिँ डीमा राखेको हुन्छ, किनभने तपाईँको अब एबिसी हेर्दा तपाईँको टाइम केही लस हुन्छ, त्यस कारणले गर्दा उनीहरूले त्यो कनिङली राखेको पनि हुनसक्छ। त्यस कारणले गर्दा विच इज रङ भन्यो भने ए अनि डी हेर्ने अनि टिक लाउने, यो राइट रहेछ यो रङ हुनसक्छ भनेर एनालाइसिस गर्ने। त्यसरी चाहिँ अहिले हामीले एबिसी पढ्दै डीमा आयो, हाम्रो केही टाइम लस भयो एबिसी पढ्दा। यदि डाइरेक्टली तपाईँ डीमा पुग्नु भएको भए डी नै तपाईँ रङ पत्ता लाउनुहुन्थ्यो। यस्तै कारणले गर्दा अलिअलि ट्रिक लाउनु भयो भने पनि तपाईँको टाइमहरू चाहिँ सेभ हुन्छ है। क्वेसन नम्बर 2 हेरौँ है त। द रिजन बिट्विन आर्क एन्ड 2 रेडियाई इज कल्ड, अघि हामीले बेसिक कुराहरू हेर्दा पनि हेऱ्यौँ। यसलाई मैले आर्क माने, यो एउटा 2टा रेडियाई हो भने यो भागलाई हामी के भन्छौँ सेक्टर भनेर भन्छौँ, यो सानो भागलाई माइनर सेक्टर, यतापट्टिकोलाई मेजर सेक्टर भन्छौँ। त्यस कारणले गर्दा अप्सन चोइस सी सेक्टर इज द राइट आन्सर फर क्वेसन नम्बर 2। नाउ क्वेसन नम्बर 3, विच इक्वेसन डज नट रिप्रेजेन्ट सर्कल। अघि हामीले हेरे जस्तै सर्कलको त डिफ्रेन्ट फर्महरू थियो, पासिङ थ्रु सेन्टर, अनि त्यस पछाडि एक्स एक्सिस टच गर्ने, वाइ एक्सिस टच गर्ने, बोथ एक्सिस टच गर्ने जनरल इक्वेसन अफ सर्कल थियो। त्यो मध्ये कुनै रिजेम्बल गर्छ, कुनै डाइरेक्टली देखिन्छ भने त प्रब्लम नै भएन। जस्तै यो लास्टमा अलिकति छुटेको रहेछ, यसलाई करेक्सन गरिहालौँ। अब यो डी त तपाईँले देखिरहेको कमन फर्ममा छ, एलाई पनि कन्भर्ट गर्न सकिन्छ, बीलाई पनि कन्भर्ट गर्न सकिन्छ, सी चाहिँ कन्भर्ट गर्न सकिँदैन जस्तो देखिन्छ। त्यस कारणले गर्दा अप्सन चोइस सीले चाहिँ सर्कल रिप्रेजेन्ट गर्दैन, किनभने यो स्ट्यान्डर्ड इक्वेसन अफ सर्कलसँग रिजेम्बल गर्दैन। यसलाई कन्भर्ट गर्दा, यसलाई तोडफोड गर्दा पनि त्यो इक्वेसनमा लान सकिँदैन। त्यस कारणले अप्सन चोइस सी चाहिँ राइट आन्सर हो यो क्वेसनको लागि। क्वेसन नम्बर 4, द सेन्टर अफ द सर्कल रिप्रेजेन्टेड बाई दिस इक्वेसन इज। अब यस्तो बेलामा चाहिँ स्टुडेन्टहरूले अलिक सजिलो आयो भनेर आफूलाई कम्फर्ट जोनमा लगिहाल्ने अनि आफ्नो कन्सन्ट्रेसनलाई त्यो क्वेसनभन्दा अर्को क्वेसनतिर लग्ने, ध्यान चाहिँ अर्को क्वेसनमा गएको हुन्छ अनि हातले चाहिँ यो क्वेसन सल्भ गर्दै हुन्छ, दिमाग चाहिँ अर्को क्वेसनमा मुभ गर्छ, किनभने यो क्वेसन सजिलो छ नि त। त्यस कारणले गर्दा स्टुडेन्टले रङ गर्छ। तपाईँले हात र दिमागलाई एकैचोटि एउटै क्वेसनमा कन्सन्ट्रेट गराउनु भयो भने मात्रै राम्रो रिजल्ट आउन सक्नुहुन्छ। यो क्वेसनमा धेरैले प्लस माइनसमा
अनि अप्सन चोइस बी को ठाउँमा अप्सन चोइस सी राइट लाएर यस्ता कारणले मिस्टेक्सहरू भएका छन्। त्यही भएर सजिलो क्वेसनलाई राम्रोसँग ह्यान्डल गर्ने स्किल चाहिँ डेभलप गर्नुपर्छ अहिलेदेखि नै। यो क्वेसनलाई कम्पेयर गर्ने हो भने तपाईले x माइनस h को होल स्क्वायर y माइनस k, अब यो y माइनस 0 को स्क्वायर लेख्न सकिन्छ y स्क्वायरलाई। हेर्दैखेरि h को भ्यालु त 2 देखिहाल्यो र k को भ्यालु 0 देखियो। अब 2,0 कहाँ छ त? राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, अप्सन चोइस बी मा छ, त्यो नै राइट आन्सर हो। यसमा हतार नगर्नुहोस् है, जम्प नगर्नुहोस्। सानो सानो कुरा चाहिँ मिस्टेक भएको हुन्छ। तपाईले एक्जाममा 80 वटा मिलाए भनेर बाहिर निस्किनुहुन्छ, गेटमा आउँदा आउँदै 10 वटा घटिहाल्छ, घर पुग्दा पुग्दै अरु 10 वटा घट्छ, साथीसँग डिस्कस गर्दा अर्को 10 वटा घट्छ, अनि सेन्ट जेभियर्समा पढ्ने स्टुडेन्ट जेभियर पुग्छ, जेभियरमा पढ्ने स्टुडेन्ट अर्कोतिर पुग्छ। त्यसकारणले गर्दा तपाईले ध्यान दिनुपर्ने कुरा आत्तिनु भएन। यो सबैभन्दा ठुलो स्किल भनेकै माइन्ड म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट, फिजिकली मेन्टली प्रेजेन्ट हुनु पर्यो कुनै क्वेसन सल्भ गर्दाखेरि। अप्सन चोइस बी चाहिँ राइट आन्सर हो क्वेसन नम्बर 4 को। क्वेसन नम्बर 5, द डायमिटर अफ अ सर्कल। अब यहाँ पनि तपाईले ध्यान दिनुपर्छ। यहाँ हामी सधैँ रेडियस अफ अ सर्कल देख्थ्यौं। रेडियस अफ सर्कल निकाल्ने तरिका त के हो भने यसलाई x माइनस h होल स्क्वायर प्लस y माइनस k स्क्वायर इक्वल टु r स्क्वायरसँग कम्पेयर गर्ने। r स्क्वायर भनेको 25 हो। अब धेरै स्टुडेन्टले चाहिँ 25 मा राइट लगाइदिहाल्छन् लास्टमा 25 देखेर। अब यहाँबाट r निकाल्नु पर्यो, r भनेको त 5 हो फेरि। अब यो क्वेसनमा 5 पनि अप्सनमा छ, अप्सन चोइस बी राइट लगाइदिहाल्छन्। तर प्रब्लम के छ भन्दा क्वेसनले डायमिटर सोधेको छ। डायमिटर भनेको त r होइन, 2r हो, ट्वाइस अफ r हो। त्यसकारणले अप्सन चोइस सी राइट आन्सर हो। अप्सन चोइस सी चाहिँ राइट आन्सर हो। अप्सन चोइस सी मा डायमिटर छ। अब डायमिटर नसोधेर कहिलेकाहीँ एरिया अफ सर्कल सोधिन्छ, कहिलेकाहीँ सर्क्युम्फेरेन्स अफ अ सर्कल भनेर सोधिन्छ। सर्क्युम्फेरेन्स भन्नु भने 2πr गर्नु पर्यो, एरिया भन्नु भने πr स्क्वायर गर्नु पर्यो। यसरी हामीले ध्यान दिनुपर्छ है त। अप्सन चोइस सी चाहिँ राइट आन्सर हो क्वेसन नम्बर 5 को है। क्वेसन नम्बर 6, द सेन्टर अफ द इक्वेसन रिप्रेजेन्टेड बाई दिस इक्वेसन इज। अब यो इक्वेसनलाई चाहिँ हामीले तोडफोड गरेर फर्मुला लगाएर के गरेर यसलाई x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इक्वल टु r स्क्वायर पनि बनाउन सक्छौं। तर त्यो बनाउँदा त हाम्रो टाइम लस हुने भयो एक्जाममा, हामीसँग त्यति धेरै टाइम त हुँदैन। त्यसकारणले यसलाई हामी कम्पेयर गरौँ न त। अब कम्पेयर गरौँ केसँग भन्दा हाम्रो स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल छ x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c। अब c तिर जानै परेन किनभने हामीले सेन्टर चाहिएको हो। सेन्टर त 0f ले दिइहाल्छ। मैले 2x लाई 2gx सँग कम्पेयर गरेँ भने x र x क्यान्सल हुने भयो, 2 र 2 क्यान्सल हुने भयो, g को भ्यालु आउने भयो यहाँ 1। त्यसै नै 2fy सँग 2y लाई कम्पेयर गर्ने भने f को भ्यालु पनि 1 आउने भयो। अब हाम्रो 1,1 त हाम्रो एन्सर होइन, तर अप्सनमा कहिलेकाहीँ 1,1 पनि राखिदिएको हुन्छ विद्यार्थी झुक्किउन् भन्नका लागि, तपाईलाई झुक्क्याउनै खोजिन्छ। अब झुक्किनु त भएन, माइनस g, माइनस f हाम्रो सेन्टर हो। त्यसकारणले -1,-1 अप्सन चोइस ए मा छ। अप्सन चोइस ए नै हाम्रो करेक्ट आन्सर हो। अब हामी सी तिर गएनौँ, रेडियसतिर गएनौँ, हामीलाई चाहिँदैन। त्यही भएर नजाने गाउँको बाटो सोध्नु भएन इन्ट्रान्समा। अब रेडियस पनि निकाल्ने, छेउको साथीले कस्तो गरेको छ भनेर हेर्ने, पल्लोपट्टि कुन केटी बसेको छ भनेर हेर्ने, लास्टको बेन्चमा कस्तो हेन्डसम केटा बसेको छ भनेर हेर्ने, कसले कस्तो ब्याग बोकेको छ भनेर हेर्ने चाहिँ एक्जाममा गर्नु भएन। क्लासरुम कस्तो छ भनेर हेर्ने, यो सबै कुराहरू गर्नु भएन। एक्जाममा एकदम फुल डेडिकेट भएर पढ्नु पर्यो। पछि तपाईसँग त्यो सबै गर्ने इनफ टाइम हुन्छ। तपाईले एक्जामको टाइम ड्युरेसन हुन्छ, त्यो ड्युरेसनलाई चाहिँ राम्रोसँग फुल्ली युटिलाइज गर्नु पर्यो है। आफूलाई 1.5 घण्टामा चाहिँ अब्बल बनाउनु पर्यो। कुनै पनि चाहिँ कलेजमा आफ्नो क्यापासिटी तपाईले देखाउने बेला नै त्यही बेला हो। त्यसकारणले गर्दा यो बेलामा माइन्डले डिस्ट्र्याक्ट गर्नु भएन। यो बेलामा तपाईले सुकमेल चुइगम खाएर पनि आफूलाई फिजिकली प्रेजेन्ट गर्न सक्नुहुन्छ। चुइगम चपाउँदै जानुभयो भने अलिकति कन्सन्ट्रेसन चाहिँ तपाईको बडीमा, तपाईको शरीरमै हुन्छ, ब्लड प्रेसरलाई रेगुलेट गर्छ। अथवा सुकमेल ल्वाङहरू पनि खाँदै तपाईले काम गर्न सक्नुहुन्छ है। फेरि धेरै पिरो पनि खानु भएन। सुकमेल ल्वाङ भने मुखमा झ्याम जुम सबै भयो जति हाल्नुभयो होला र पिरो भएर स्वास र सुसु गर्ने भने त्यसले झन् उल्टो असर चाहिँ गर्न सक्छ। सबै कुरालाई ब्यालेन्स गर्नु पर्यो है। क्वेसन नम्बर 7, द रेडियस अफ अ सर्कल रिप्रेजेन्टेड बाई दिस इक्वेसन इज। पहिलो कुरा यो सर्कल हो कि होइन? सर्कल हो जस्तो देखिन्छ। अब यसलाई सर्कल बनाउनु पर्यो स्ट्यान्डर्ड इक्वेसन। सबैलाई 2 2 2 ले डिभाइड गर्नु पर्यो। त्यसपछि यहाँबाट g को भ्यालु झिक्नु पर्यो, त्यसैले यहाँबाट f को भ्यालु झिक्नु पर्यो, यहाँबाट c को भ्यालु झिक्नु पर्यो, अनि हाम्रो स्ट्यान्डर्ड रेडियस निकाल्ने फर्मुलामा जानु पर्यो, रुट अन्डर g स्क्वायर प्लस f स्क्वायर माइनस c मा जानु पर्यो। त्यसपछि तपाईहरु यो अप्सन चोइस मध्ये खेल्नुहोस्। कहिलेकाहीँ चाहिँ क्याल्कुलेट गर्दाखेरि अप्सन चोइस भन्दा फरक पनि आन्सर आउन सक्छ। यो मैले आफै बनाएको भएर यो केसमा है, इन्ट्रान्सको केसमा होइन। तपाईले यहाँ तपाईको यहाँनेरि 2gx गर्दा g को भ्यालु कति आउँछ भने 2 आउँछ, 2 को स्क्वायर। पहिला त यसलाई 2 ले डिभाइड गर्नुपर्छ अनि कम्पेयर गर्नुपर्छ है। 2 ले डिभाइड गर्दा 6 आउने भयो, 6 लाई फेरि डिभाइड गर्दा 3 को स्क्वायर आउने भयो। अनि यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने नि
यो एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c हो। यो 8 भनेको पारी छ, यसलाई वारी ल्याउनु पऱ्यो। -8 = 0 आउँछ। त्यसो गर्दा c को भ्यालु कति हुन्छ त? -8 हुने भयो c को भ्यालु है। अनि c को भ्यालु -8 भएपछि -c हुँदाखेरि त फेरि यो +8 हुने भयो। त्यस कारणले गर्दा अलिकति गडबड हुने भयो हाम्रो रिजल्टमा। फेरि यो 8 चाहिँ c को भ्यालु 8 नभएर 4 हुन्छ, 2 ले डिभाइड गरेको हुन्छ नि त। पहिला 2 ले डिभाइड नगरिकन यो सर्कल बन्दैन है। यहाँ 4 हुने भयो। अब किन +4 भयो भन्दा c को भ्यालु -4 छ, c को भ्यालु -4 छ। c को भ्यालु -4 किन भयो भन्दा हाम्रो स्ट्यान्डर्ड इक्वेसन चाहिँ के हो? c लाई वारीपट्टि ल्याउने स्ट्यान्डर्ड इक्वेसन छ, त्यसरी कम्पेयर गर्नुपर्छ। यसो गर्दा 2 2 जा 4, 4 4 8 अनि 8 र 9 ले 17, रुट अन्डर 17। त्यस कारणले गर्दा यो क्वेसनको एन्सर चाहिँ यो रुट अन्डर भित्र यो जति आउँछ त्यति हुन्छ है। 4 दुना 8, 3 तिया 9, 9 8 ले 17, रुट अन्डर 17 युनिट हुन्छ। त्यो चाहिँ अप्सन चोइसमा छैन है। त्यस कारणले गर्दा कहिलेकाहीँ यस्तो सानो सानो कुराहरूमा चाहिँ दिमाग जाँदैन। मैले क्वेसन बनाउँदाखेरि पनि यही मध्ये कुनै एउटा अप्सन होला भनेर बनाएको थिएँ। यस्तो कुरा चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो है। क्वेसन नम्बर 8, एरिया अफ द सर्कल रिप्रेजेन्टेड बाई दिस इक्वेसन इज। अब हामीले सिधै यो इक्वेसनबाट रेडियस निकाल्ने, अरू केहीसँग मतलब छैन। एरियालाई रेडियस निकाल्ने। यो 16 भनेको स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गर्दा x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इजिकल टु r स्क्वायरसँग कम्पेयर गर्दा r स्क्वायरको भ्यालु 16 हो। यो क्वेसनहरू प्र्याक्टिस गर्दा तपाईँले कपीमा लेख्दै प्र्याक्टिस गर्नुहोस् है। म सँगसँगै लेख्दै गर्नुभयो भने क्लियर हुँदै जान्छ। क्वेसन पनि कपी गर्नुहोस् अनि आफू पनि क्वेसन बनाउनुहोस् है। आफूले क्वेसन बनाउन सक्नुभयो, आफूले क्वेसन बनाउनु भने चाहिँ स्किल डेभलप हुन्छ। अप्सन कसरी राख्दा रहेछन्, कस्तो तरिकाले क्वेसन बन्दो रहेछ भन्ने कुरा थाहा हुन्छ। r स्क्वायर थाहा भयो। अब यसबाट r निकालिरहनु परेन है, फेरि टाइम सेभ गर्नुपर्छ। पाई r स्क्वायर। अब कतिपय इन्ट्रेस्टमा क्यालकुलेटर युज गर्न पाइँदैन, कुनै कुनैले दिन्छ पनि, कुनै कुनैले साइन्टिफिक बाहेकहरू दिन्छ पनि, धेरै जसोले दिँदैन। र नदिकन प्र्याक्टिस गर्नुहोस्। पाई r स्क्वायर। अब r को भ्यालु त 16 आयो, पाई को भ्यालु 3.14 छ। कसरी मल्टिप्लाई गर्ने एक्जाममा त्यो लफडा तपाईँको दिमागमा आइरहन सक्छ। त्यस कारणले गर्दा सिधै 16 × 3 गर्नुहोस्, 48 भयो। अब 3 ले मल्टिप्लाई गर्दा 48 हुन्छ भने 3.14 ले गर्दा त्योभन्दा बढी हुन्छ कि कम हुन्छ त? बढी पनि कति बढी हुन्छ? 48 बाट 98 त हुँदैन होला। त्यसपछि 48 आसपासको एन्सर खोज्नु पर्यो। 48 आसपासको एन्सर भनेको यहाँनिर 50 र 55 छ। अनि मैले भने जस्तो 3.14 ले नै मल्टिप्लाई गर्दा 55 त पुग्दैन पक्कै पनि। त्यस कारणले गर्दा 1 or 2 डिजिट बढ्यो, 1 or 2 नम्बर बढ्ला। त्यसमा हाम्रो एन्सर चाहिँ अप्सन चोइस ए हो। यसमा धेरै सोच्नु पर्दैन। फेरि पुरै लेखेर हिसाब गरेर पोइन्ट गरेर थोप्ला दिएर औँला भाँचेर त्यो गर्नु चाहिँ एक्जाममा त्यो लफडा गर्नुभयो भने चाहिँ फेरि अर्को साथीले नाम निकाल्छ, तपाईँको चाहिँ 1 नम्बर 2 नम्बर नपुगेर तल पुच्छरमा नाम आउँछ। ध्यान दिनुहोस्, त्यो पनि 3 इडियट जस्तै होला, तल तल पुगेला। फेरि क्वेसन नम्बर 9 मा जाउँ। पाई इज द रेसियो अफ। अब पाईको अब डिस्कभरी पाई कसरी भयो भन्ने कुरा पनि लामो हिस्ट्री छ। अहिले तत्काल हामी अप्सन चोइसबाटै हिट गऱ्यौँ। अप्सन चोइस ए हेरौँ। सर्क्युफेरेन्स टु द डायमिटर अफ अ सर्कल भनेको छ। कुनै पनि सर्कलको सर्क्युफेरेन्स भनेको c हो, डायमिटर भनेको d भइहाल्यो। c भनेको 2πr भयो, d भनेको 2r भयो, d भनेको डायमिटर भनेको ट्वाइस r, 2 2 क्यान्सल भयो, r क्यान्सल भयो। त्यसो गर्दा पाई बाँकी रह्यो। अप्सन चोइस ए नै करेक्ट आन्सर हो। सर्क्युफेरेन्स 2πr लाई डायमिटर 2r ले डिभाइड गर्दाखेरि पाई बाँकी रहन्छ। त्यही भएर पाई इज द रेसियो अफ सर्क्युफेरेन्स टु डायमिटर अफ अ सर्कल। जुनसुकै सर्कल, चाहे सानो सर्कल होस् चाहे ठुलो सर्कल होस्, जस्तोसुकै साइजको सर्कल होस्, सर्क्युफेरेन्सलाई डायमिटरले डिभाइड गर्ने हो भने त्यो सर्कल अथवा पाई आउँछ, पाईको भ्यालु आउँछ। क्वेसन नम्बर 10, सर्कल ह्याभिङ एङ्गल 60 डिग्री विथ डायमिटर 6 सेन्टिमिटर ह्याज एरिया इक्वल टु भनेको छ। यहाँनिर सर्कल ह्याभिङ सेन्ट्रल एङ्गल भनौँ है। सर्कल ह्याभिङ सेन्ट्रल एङ्गल हामीलाई के चाहियो भने यो क्वेसनले भनेको कुरा म बुझाउँछु। सर्कल छ अनि यहाँनिर एङ्गल 60 डिग्री छ यो है। सर्कल ह्याभिङ सेगमेन्ट है। अब क्लियर हुन्छ। सेगमेन्ट नभनेर सेक्टर भनौँ। यो सेक्टर जसले एङ्गल 60 डिग्री बनाएको छ अनि यो सर्कलको डायमिटर 6 छ। डायमिटर 6 छ भने आर कति हुने भयो? 3 हुने भयो। R3 छ भने अब R3 हुँदा यो पुरै सर्कलको हामी एरिया निकाल्न सक्छौँ पाई r स्क्वायर गरेर। पाई r स्क्वायर हाम्रो आन्सर चाहिँ होइन है फेरि, किनभने हामीलाई आन्सर त यतिको मात्रै चाहियो 60 डिग्रीको। त्यसो पाई r स्क्वायर गऱ्यौँ, r को ठाउँमा यहाँ कति छ? 3 छ। 3 3 जा 9 हुने भयो। अब फेरि क्यालकुलेटर युज गर्न पाइँदैन, अघि मैले भने जस्तै लजिक युज गर्नु पर्यो। अब 9 छ भने पाईको भ्यालु 3.14 को ठाउँमा 3 कन्सिडर गरौँ। 9 3 जा 27 भयो। यो 27 चाहिँ मैले अलिकति इरेज गरेँ है त। यो 27 एरिया चाहिँ
के को एरिया हो त भन्दा 27 स्क्वायर युनिट एरिया चाहिँ पुरै सर्कलको भनेको 360 डिग्रीको हो। 360 डिग्रीको एरिया सोधेको त होइन नि, हामीलाई 60 डिग्रीको एरिया सोधेको। अब युनिटरी मेथड गरे पनि भयो अथवा सिधै तरिकाले गए पनि भयो। 360 डिग्री डिभाइडेड बाई 60 गर्दा कति आउँछ? 6 आउँछ। त्यसमा 27 लाई पनि 6 ले डिभाइड गरिदिउँ। 27 लाई 6 ले डिभाइड गर्दा जे आउँछ त्यो नै हाम्रो आन्सर हो। किनभने 360 डिग्री हुँदा पो एरिया 27 हो त। हामीसँग एंगल त 60 डिग्री छ। 60 डिग्रीको करस्पोन्डिङ एंगल भनेको 360 लाई 60 ले डिभाइड गर्दा 6 आयो। 27 लाई पनि 6 ले डिभाइड गर्नु पर्यो। त्यसो भए 6 एकान 6, 6 दुना 12, 6 3 18, 6 चौको 24, 6 पंच 30, 6 चौको फोको आसपासमा एन्सर हुनु पर्यो। अनि 6 चौको 24 यता 3 रहेको छ। त्यसो भए झन्डै हाम्रो आन्सर अप्सन चोइस सी तिर गयो। सी सँग मिल्दोजुल्दो अरु आन्सर छैन, त्यसकारणले गर्दा अप्सन चोइस सी नै हाम्रो करेक्ट आन्सर हुन आउँछ। अप्सन चोइस सी इज द करेक्ट आन्सर फर क्वेशन नम्बर 10। क्वेशन नम्बर 11, if length of arc of a circle with radius 3 is 3.14, find the angle made by the arc at the center भनेपछि हामीलाई क्वेशनले के दियो भने नि यो भाग दियो कति 3.14 आर्क दियो। अनि यो कति दियो 3 दियो। हामीलाई के चाहियो? यो चाहियो। यो कुरा सिधा सिधी एंगल चाहियो। अब यो बेलामा तपाईहरु डिफरेन्ट लजिक लगाउन सक्नुहुन्छ। थीटा इक्वल टु l/r डिफरेन्ट लजिकहरु छ। यसको आन्सर निकाल्नलाई सजिलो तरिका सूत्रमा जाने। सूत्र के हो भन्दा 360 डिग्री इन्टु आर्क अपन सर्कमफेरेन्स। आर्क कति छ? आर्क 3.14, सर्कमफेरेन्स कति हुन्छ त 2 पाई r भनेको 3 हो। यो र यता काट्न सक्यो, यो दुईटा त काट्न सक्यो, पाई र 3.14। 360 लाई 6 ले डिभाइड गर्ने हो भने 60 डिग्री आन्सर आउने भयो। 60 डिग्री चाहिँ राइट आन्सर हो। किनभने हामीसँग सूत्र लगाइदिने आर्कले यो 3.14 आर्कले चाहिँ सर्कलको कति एंगल बनाएको छ जसको रेडियस 3 सेन्टिमिटर छ भनेर भने हो। त्यस्तै क्वेशन नम्बर 12, 2 or more circle having same center but different radii are called भनेको छ। यो सेन्टर भयो, यो एउटा सर्कल छ, फेरि अर्को एउटा सर्कल छ। यस्तै 2 or more भनेको छ। यस्तो हजारौं सर्कल, सानो ठुलो जति सर्कल पनि बनाउन सक्नुहुन्छ। यो अलि गोलो छैन है, सर्कलहरु सबै गोलो हुन्छन्। यो इलिप्टिकल भयो तैपनि यसलाई सर्कल मानौ, व्यास त मानौबाटै सुरु हुन्छ। 2 or more circle having same center, सेम सेन्टर भयो भने यस्तो सर्कललाई के भन्ने त? कन्सेन्ट्रिक भन्ने कि कङ्ग्रुएन्ट भन्ने कि सिमिलर भन्ने कि नन अफ दिज? यस्तोलाई हामीले कन भनेको सेम, सेन्ट्रिक भनेको सेन्टर भएको, यस्तोलाई हामी कन्सेन्ट्रिक सर्कल्स भनेर भन्छौं। सेम सेन्टरलाई कन्सेन्ट्रिक सर्कल। रेडियाइ चाहिँ फरक छ है। यसको रेडियस थोरै छ, सुरुको यसको रेडियस थोरै छ, यसको रेडियस धेरै छ, यसको रेडियस अझ धेरै छ। त्यस्तै 2 or more circle having same radius but different center, रेडियस चाहिँ सेम छ। जस्तै यसको 3 छ भने अर्कोको पनि 3 होला, फरक ठाउँमा छ। रेडियस सेम छ भने यस्तोलाई चाहिँ कङ्ग्रुएन्ट सर्कल्स भनेर भन्न मिल्छ। यसको एरिया चाहिँ सेम हुन्छ है, एरिया सेम हुन्छ। कहिलेकाहीँ सेम रेडियस भनिदिन्छ। सेम रेडियस भन्नु, सेम डायमिटर भन्नु, सेम सर्कमफेरेन्स भन्नु र सेम एरिया भन्नु कुरा एउटै हो। रेडियस सेम हुने बित्तिकै डायमिटर सेम हुन्छ, रेडियस र डायमिटर सेम हुनेको सर्कमफेरेन्स सेम हुन्छ, रेडियस सेम हुने बित्तिकै एरिया पनि सेम हुन्छ। कहिलेकाहीँ झुक्क्याउनलाई हामीलाई डिफरेन्ट लजिक लगाउन सक्छ है, त्यसमा हामी झुक्किनु चाहिँ भएन। क्वेशन नम्बर 14, व्हिच स्टेटमेन्ट इज रङ अबाउट सर्कल? यस्तो खालको कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्छ है। यसमा तपाईको अलिकति इन्टेलेक्चुअल लेभल टेस्ट गर्न खोजेको हुन्छ। अब यहाँ 3टा राइट छ, एउटा रङ छ है, त्यो पत्ता लगाउनु पर्यो। त रेडियस परपेन्डिकुलर टु कट बाइसेक्ट द कट। रेडियस परपेन्डिकुलर टु कट, यो रेडियस भयो, कट छ भने यसले कटलाई सरी मैले अलिक फरक चित्र बनाएँ। यो कट भयो, यो रेडियस यस्तो परपेन्डिकुलर छ भने यसले बाइसेक्ट गर्छ भनेको छ। यो राइट हो, यो हाम्रो एउटा थ्योरम पनि हो। त्यस्तै गरी कट इक्विडिस्टेन्स फ्रम सेन्टर आर इक्वल इन लेन्थ भनेको छ, यो पनि थ्योरम नै हो, यो पनि करेक्ट छ। 2 tangents drawn on a circle from a point outside are equal in length भनेको छ, यो पनि राइट हो, यो पनि हाम्रो थ्योरम नै हो। कुनै एउटा पोइन्टबाट हामीले यसरी ड्रा गर्यो भने एक्सक्युज मी, तिनीहरू इक्वल नै हुन्छन्। त्यस्तै अर्को डी मा छ आर्क अफ सेम सर्कल आर नट प्रोपोर्सनल टु करस्पोन्डिङ एंगल। यो चाहिँ अलि ध्यान दिनुपर्ने कुरा छ है, यो चाहिँ यो रङ स्टेटमेन्ट छ। जस्तै तपाईले यो सानो एंगल लिनुभयो, यो थोरै आर्क आउँछ। तपाईले यो एंगल बढाइदिनु भयो भने ठुलो आर्क आउँछ, अझै एंगल बढाइदिनु भने झन् ठुलो आर्क आउँछ। जति ठुलो एंगल लिनुहुन्छ त्यति ठुलो आर्क आउँछ। त्यसकारणले गर्दा आर्क अफ सेम सर्कल चेन्ज भएको छैन है, सेम सर्कल आर
प्रोपोर्सनल टु द करस्पोन्डिङ एङ्गल। करस्पोन्डिङ एङ्गल बढ्दै गयो भने आर्क पनि बढ्दै जान्छ, प्रोपोर्सनल हुनुपर्ने, यसले नट प्रोपोर्सनल भनेको छ। त्यस कारणले गर्दा अप्सन चोइस डी चाहिँ हाम्रो राइट आन्सर हो। अप्सन चोइस डी चाहिँ स्टेटमेन्ट रङ हो तर आन्सर चाहिँ राइट आन्सर हो। आर्क चाहिँ जति ठुलो एङ्गल लिन्छौ त्यति बढ्दै बढ्दै जान्छ। 360 डिग्रीमा त होल सर्कल नै बन्छ। अ हैज सर्टेस्ट पेरिमिटर अफ अल शेप विथ सेम एरिया। यो ध्यान दिनु है तपाईहरुले। सर्कलको चाहिँ सबैभन्दा सर्टेस्ट पेरिमिटर हुन्छ यदि उति नै हामीले एरिया पायौं। जस्तै मानौ तपाईले 50 स्क्वायर फुट एरिया पाउनु भयो अनि त्यो एरियालाई युज गरेर तपाईले स्क्वायर बनाउनु भयो, रेक्टेंगल बनाउनु भयो, हेक्सागन बनाउनु भयो भने सबैभन्दा छोटो पेरिमिटर चाहिँ सर्कलको हुन्छ। यसलाई अलिकति राम्रोसँग ध्यान दिएर बुझ्नुस् है। उति नै एरिया दिएको छ तपाईलाई, जस्तै तपाईलाई एउटा जमिन दियो एरिया, कुनै पनि मान्छेले चाहिँ मसँग 1 कट्ठा जग्गा छ भन्नु अथवा कुनै एउटा एरिया भन्नु भने तपाईको दिमागमा सिधै त्यो जग्गा, त्यो मान्छेको जग्गा चाहिँ लाम्चो छ कि तेर्सो छ कि गोलाकार छ कि वृत्ताकार छ कि कस्तो छ भने तपाईको दिमागमा कुनै खालको एउटा इमेज आउनु भएन। जग्गा जस्तो पनि हुन सक्छ, यसको जग्गा सर्कुलर रहेछ भन्नु भएन, अब्जर्भ नगरिकन नहेरिकन भन्नु भएन। कुनै पनि मान्छेले मेरो घर जाउँ न भन्दा त्यसको कोठा यस्तो छ भनेर सोच्नु भएन। कोठा फरक फरक साइजको हुन सक्छ, एउटा लेन्थ एउटा ब्रेथ हुन सक्छ, अर्कोमा अर्कै हुन सक्छ, कसैको गोलाकार कोठा पनि हुन सक्छ। त्यस्तै तपाईसँग एउटा एरिया छ, सर्टेन एरिया छ है, त्यो एरियालाई चाहिँ तपाईले स्क्वायर बनाउनु भयो, चेन्ज गर्न मिल्ने एरिया छ, त्यसलाई स्क्वायर बनाउनु भयो। त्यही एरियालाई युज गरेर तपाईले रेक्टेंगल बनाउनु भयो, त्यही एरियालाई युज गरेर सर्कल बनाउनु भयो, त्यही एरियालाई युज गरेर त्यही जग्गालाई तपाईले यसरी काट्दै काट्दै जानुभयो भने चाहिँ यो बनाउँदा यसको पेरिमिटर छ नि, यो बाहिरको भाग चाहिँ यो सबैभन्दा छोटो चाहिँ कसको हुन्छ भन्दाखेरि सर्कल बनाउँदाखेरि चाहिँ सबैभन्दा छोटो पेरिमिटर हुन्छ। यो चाहिँ बुझ्नु पर्यो है। अनि सर्कल चाहिँ मोस्ट कमन शेप हो। हाम्रो शरीरमा पनि सर्कुलर शेपका थुप्रो चीजहरु छन्। कुनै पनि बालबालिकाले सर्कल बनाउन कम्फर्टेबल हुन्छ र उले पहिला सर्कल बनाउँछ। धेरै जस्तो आर्टिस्टले चित्र बनाउँदा पनि सर्कलबाट सुरु गर्छन्। अनि एबीसीडी मा क ख ग मा पनि सर्कललाई धेरै पटक प्रयोग गरेको हुन्छ। हाम्रो अल्फाबेट, हाम्रो लेख्ने कुराहरुमा पनि। त्यसकारणले सर्कललाई मोस्ट कमन शेप भनिन्छ। नयाँ मान्छे अथवा नयाँ लर्नरले पनि सर्कलबाट कम्फर्टेबल तरिकाले कुराहरु सिक्छ। सर्कल भयो यसको आन्सर। क्वेशन नम्बर 16, द एंगल सबटेन्डेड बाइ डायमिटर अफ अ सेमी सर्कल। यहाँ चाहिँ तपाईलाई कन्फ्युजन हुन सक्छ, कहिलेकाहीँ क्वेशनले अलिकति कन्फ्युजन क्रिएट गर्छ। यसको आन्सर चाहिँ सिधै तपाई 90 मा जानुहुन्छ, तर क्वेशनले के भनेको छ भन्दा डायमिटरले बनाएको एंगल यो झुक्याउन खोजेको छ। कहिलेकाहीँ तपाईको अप्सन चोइसमा केही पनि छैन। जस्तै यसको राइट आन्सर चाहिँ तपाईलाई म बुझाउँछु। यहाँ हेर्नुस् है, यो सर्कल भयो, यसको आधा सेमी सर्कल भयो, यो डायमिटर सर्कलले अथवा सेमी सर्कल जे भने पनि हुन्छ, यो डायमिटरले बनाएको एंगल चाहिँ 180 डिग्री हो है। किनभने क्वेशनले एंगल सबटेन्डेड बाइ डायमिटर मात्रै भनेको छ, कहाँ भनेर भनेको छैन नि त। डायमिटरले बनाएको एंगल चाहिँ 180 डिग्री हो। अब अर्को क्वेशन हेरौँ है। क्वेशन नम्बर 17 मा, द एंगल सबटेन्डेड बाइ डायमिटर अफ अ सेमी सर्कल एट सर्कमफेरेन्स। यो सेमी सर्कल भयो, यो डायमिटर भयो। यो डायमिटरले यसरी यहाँ बनाएको एंगल हो, यो एंगल चाहिँ 90 डिग्री। यो चाहिँ थ्योरम हो है। द एंगल सबटेन्डेड बाइ डायमिटर मात्रै भनौँ भने 180 डिग्री, तर एंगल सबटेन्डेड बाइ डायमिटर अफ अ सेमी सर्कल एट द सर्कमफेरेन्स भनौँ भने चाहिँ त्यो चाहिँ तपाईको 90 डिग्री हुन आउँछ। यसरी बुझ्नुपर्छ है क्वेशन नम्बर 16 र 17 को डिफरेन्सलाई। कहिलेकाहीँ यो 16 मा पनि 90 डिग्री लेख्ने पाइएको छ। यदि अप्सनमा छँदै छैन, क्वेशन बनाउनेको इन्टेन्सनै त्यही हो भने चाहिँ अब त्यसले पनि राइट आन्सर पाउन सक्छ, तर राइट आन्सर चाहिँ 180 डिग्री हो। अब क्वेशन नम्बर हामी 18 तिर जाउँ। सम अफ अपोजिट एंगल इन अ साइक्लिक क्वाड्रिलेटरल इज। साइक्लिक क्वाड्रिलेटरल को अपोजिट एंगल अघि हामीले भने जस्तै 180 डिग्री हुन्छ। यो तपाईलाई थाहा छँदै छ। क्वेशन नम्बर 19, द इक्वेसन अफ सर्कल ह्याभिङ रेडियस 3 युनिट एन्ड टचिङ बोथ एक्सिस इज। अब हेर्नुस् है, हामीलाई एउटा मात्र इन्फर्मेसन दिएको छ, रेडियस 3 युनिट, तर टचिङ बोथ एक्सिस भनेकोले गर्दा h = k = r = 3 राख्ने अनि फर्मुलामा खोल्ने x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर = r स्क्वायर मा खोल्ने अनि सल्भ गर्ने। त्यसो गर्दा तपाईले आन्सर पाउनुहुन्छ। यसको आन्सर प्रोबेबली a हुनुपर्छ। तपाईले चेक गर्नुस्। अनि कुनै क्वेशनमा प्रब्लम भयो, बुझिएन अथवा यहाँ अप्सन चोइस रङ पनि हुन सक्छ बनाउँदाखेरि हतार हतार भएर, त्यस्तो बेलामा तपाईहरु कमेन्ट गर्नुस्, त्यसलाई करेक्सन गरौँ। तपाई हामी सँगै सिकौँ, सँगै जान्ने हौं, सँगै बुझौँ। किनभने टिचरले सबै कुरा बुझेको हुँदैन। मैले यो कुरा किन बारम्बार भनिराखेको हुन्छु भने तपाई विद्यार्थी तपाईले पो बुझ्नु आवश्यक छ त।
टिचर त भनिदिन्छ पढाउँछ जान्छ, टिचरको एक्जामिनेसन पनि हुँदैन, कहिलेकाहीँ रङ बनेको हुन्छ, कहिलेकाहीँ ऊ प्रेसरमा आएको हुन्छ। टिचरहरूमा पनि थुप्रो कमी कमजोरी छन्, तर टिचरको कमी कमजोरीको शिकार अहिलेका प्यारा बालबालिका बच्चाहरू हुनु हुँदैन। भोलिका प्रधानमन्त्री, राष्ट्रपति, साइन्टिस्ट, डक्टर, इन्जिनियर चाहिँ आज टिचरले गरेको गल्तीको शिकार भयो भने भोलि ठुलो समस्यामा परिन्छ, भोलि ठुलो दुर्घटनामा परिन्छ। त्यस कारणले गर्दा टिचरलाई ब्लाइन्डली बिलिभ गर्नुभयो भने तपाईँको जिन्दगी तहस नहस पनि हुनसक्छ। टिचरले भनेका कति कुराहरू चाहिँ रङ हुन सक्छन्। कति टिचरहरू त इन्टेन्सनली रङ गर्ने खालका पनि छन्, कति टिचरहरू त न्यू लर्नर पनि छन्, भर्खरै पास गरेका पनि छन्, कति टिचरलाई त सब्जेक्ट म्याटरको नलेज पनि छैन। त्यस कारणले गर्दा धेरै टिचरहरूले धेरै विद्यार्थीको भविष्य बिगारेको रेकर्ड पनि छ। तपाईँ टिचरमा फुल्ली डिपेन्ड नहुनुहोस्, टेक्स्टमा डिपेन्ड हुनुहोस्, फ्याक्टमा डिपेन्ड हुनुहोस्। यही कुरा अरू कलेजमा कसरी पढाइ हुन्छ, अमेरिकामा कसरी पढाइ हुन्छ, एमआइटीमा कसरी पढाइ हुन्छ त्यो हेर्नुहोस्, सर्च गर्नुहोस् अनि राम्रोसँग नलेजेबल भन्नुहोस् है। त्यस्तै क्वेसन नम्बर 20, द सर्कल विथ सेन्टर 3,4 एन्ड टचिङ एक्स एक्सिस। द सर्कल विथ सेन्टर 3,4 टचेज एक्स एक्सिस देन इट्स रेडियस इज। यसको पनि मैले ब्याकग्राउन्ड अगाडि डिस्कस गरिसकेको छ, अगाडि गएर हेर्नुहोस् र यो क्वेसनलाई सल्भ गर्नुहोस्। यदि कन्फ्युजन छ भने हामी फेरि डिस्कस गर्छौँ। क्वेसन नम्बर 21, 20 र 21 मा एउटा सानो फरक छ है। यहाँ टचिङ एक्स एक्सिस छ 20 मा, 21 मा टचिङ वाइ एक्सिस भनेको छ। हामीले यसको रेडियस पत्ता लगाउनु पर्ने। त्यस्तै क्वेसन नम्बर 22, अ सर्कल टचेस बोथ एक्सिस विथ रेडियस 2 युनिट देन इट्स सेन्टर इज। हामीले सेन्टर पत्ता लगाउनु पर्ने। सर्कलले चाहिँ दुईटै एक्सिसलाई टच गर्छ, रेडियस 2 युनिट हो भने सेन्टर भनेको एच कमा के हो, त्यो पनि आरसँगै इक्वल हुन्छ। त्यस कारणले गर्दा 2,2 कहाँ छ, त्यो नै राइट आन्सर हो। किनभने यस्तो बेलामा सेन्टर एच कमा के नभएर सेन्टर के हो, आर कमा आर हो, जुन दिएको छँदैछ हामीलाई 2 भनेर। त्यस कारणले गर्दा अप्सन चोइस डी इज द राइट आन्सर फर क्वेसन नम्बर 22। क्वेसन नम्बर 23, अ सर्कल आर्च नट सिमेट्रिकल, ल्याटरली सिमेट्रिकल, हाइली सिमेट्रिकल, नन अफ दिस। सिमेट्रिकल भनेको जुनसुकै भागमा काट्दाखेरि बराबर, बिच भागमा काट्दाखेरि बराबर देखिने, हरेक साइडबाट उस्तै देखिने, फरक नदेखिने, त्यस्तो सर्कललाई हामी भन्छौँ हाइली सिमेट्रिकल। सर्कलहरू चाहिँ हाइली सिमेट्रिकल फ्रम अल साइड, सबैतिरबाट उस्तै देखिन्छ, त्यही भएर यसलाई हाइली सिमेट्रिकल भनेर भनिएको हो। सर्कल्स हाइली सिमेट्रिकल हुन्छ, उस्तै देखिन्छ। अब त्यस्तै क्वेसन नम्बर 24, डिस्टेन्स बिट्विन टु प्यारलल टेन्जेन्ट अफ अ सर्कल विथ रेडियस 3 इज भनेको छ। अब हेर्नु है, यहाँ पहिला हामी यसको कन्सेप्ट बिल्डअप गरौँ। यो सर्कल भयो, मैले दुईवटा प्यारलल टेन्जेन्ट बनाइदिएँ, प्यारलल टेन्जेन्ट। ला यो दुईटै पोइन्टले छोको छ है, यहाँ बर्बाद भइहाल्यो। यस्तो एउटा सिङ्गल पोइन्ट मात्रै छोको छ भन्ने बुझ्नु पऱ्यो है। अब यसको हामीलाई यो दुईवटा बिचको डिस्टेन्स चाहियो। डिस्टेन्स भन्ने बित्तिकै पर्पेन्डिकुलर डिस्टेन्स भन्ने बुझ्नुपर्छ। यो सर्कलको सेन्टर भयो, यो 3 सेन्टिमिटर हुन्छ, यो पनि 3 सेन्टिमिटर हुन्छ भने यो दुईटा प्यारलल टेन्जेन्ट बिचको डिस्टेन्स चाहिँ 6 सेन्टिमिटर हुने भयो है। ध्यान दिनुहोस् है, सर्कल भयो है, दुईटा प्यारलल टेन्जेन्ट यसरी बनाए पनि भयो, यसरी बनाए पनि भयो, यसरी बनाए पनि भयो। अनि सेन्टरबाट यहाँसम्म 3 सेन्टिमिटर, यो यहाँनिर छ भन्ने सम्झिनुहोस् है। टेन्जेन्ट यहाँसम्म 3 भनेपछि 3 ले कति भयो त, 6 भयो। 6 सेन्टिमिटर चाहिँ प्यारलल टेन्जेन्ट बिचको डिस्टेन्स भयो। यदि रेडियस 3 छ भने, यदि रेडियस 4 छ भने 8 सेन्टिमिटर, रेडियस 8 छ भने 16 सेन्टिमिटर, यसरी रेडियसको डबल हुन्छ, अथवा डायमिटर जति हो त्यति नै के हुन्छ, प्यारलल टेन्जेन्ट बिचको डिस्टेन्स हुन्छ है, पर्पेन्डिकुलर डिस्टेन्स। क्वेसन नम्बर 25, टु टेन्जेन्ट्स ड्रन फ्रम द एक्सट्रिमिटी अफ डायमिटर आर भनेको छ। अब पहिला एक्सट्रिमिटी अफ द डायमिटर पत्ता लगाउनु पर्यो भनेपछि पहिला मैले सर्कल बनाउनु पर्यो अनि डायमिटर बनाउनु पर्यो। यो सर्कल हो है, यो एस्ट्रिक, यो सर्कल हो, यसलाई सर्कल मान्नु पर्यो है। टु टेन्जेन्ट ड्रन फ्रम द एक्सट्रिमिटी अफ द डायमिटर, यो डायमिटरको यो पोइन्टबाट मैले एउटा टेन्जेन्ट बनाएँ, यो पोइन्टबाट अर्को टेन्जेन्ट बनाएँ। यता जसरी छोको छ यो पोइन्टमा, यहाँ पनि त्यसरी नै छोको छ भने सम्झिनु पर्यो है। यहाँ र यहाँ ठ्याक्कै यो पोइन्टमा टच गरेको छ भने सम्झिनु पर्यो। यो टेन्जेन्ट र यो टेन्जेन्ट चाहिँ कहाँ छ त भन्दा एक्सट्रिमिटिज भनेको थाहा छ तपाईँलाई, कुनै पनि डायमिटरको लास्ट पोइन्टलाई एक्सट्रिमिटिज भन्छ क्या, यो पोइन्ट र यो पोइन्टलाई है, ठिक छ। एक्सट्रिमिटिज भनेको चाहिँ यो पोइन्ट र यो पोइन्ट। अब मैले यहाँ एउटा यो टेन्जेन्ट बनाइदिएँ, यहाँ एउटा टेन्जेन्ट जस्तो देखिने भए पनि यो टेन्जेन्ट हो, यो बनाइदियो भने यो दुईटा एकअर्कासँग सधैँ के हुने भयो त, पर्पेन्डिकुलर हुने भयो, होइन रङ भयो, प्यारलल चाहिँ हुने भयो। कन्फिडेन्टली कसैले कुनै कुरा भन्छ, अलिक ठुलो स्वरमा भन्छ भने त्यो राइट हुन्छ भन्ने छैन है, ध्यान दिनु पर्यो, प्यारलल हुने भयो। त्यस कारणले यसको करेक्ट आन्सर हो अप्सन चोइस बी, प्यारलल। क्वेसन नम्बर 26, अ लाइन थ्रु पोइन्ट अफ कन्ट्याक्ट एन्ड पासिङ थ्रु द सेन्टर अफ सर्कल इज। अ लाइन थ्रु, यहाँ ध्यान दिनुपर्ने कुरा छ है, यो सर्कल भयो, यो पोइन्ट अफ कन्ट्याक्ट अथवा यहाँ बनाइदिएँ मैले, यो पोइन्ट अफ कन्ट्याक्ट भयो, यहाँनिर यो पोइन्ट अफ कन्ट्याक्ट भयो भने यो लाइनको नाम भयो टेन्जेन्ट। टेन्जेन्ट भनेको
सर्कलको एउटा मात्र पोइन्ट टच गरेर जाने स्ट्रेट लाइन हो। यदि यो स्ट्रेट लाइनलाई टेन्जेन्ट भनिन्छ भने यो टेन्जेन्टको पोइन्ट अफ कन्ट्याक्ट भनेको यो पोइन्ट र यसको सेन्टर जोड्ने लाइन यो लाइन, यसको सेन्टर जोड्ने लाइन यो लाइन, जसले 90 डिग्री बनाएको हुन्छ टेन्जेन्टसँग, यो लाइनको नाम नर्मल हो। यो लाइनको नाम नर्मल हो। नर्मलको मिनिङ नै 90 भन्ने हो। यो लाइनको नाम नर्मल हो। त्यसकारणले पोइन्ट अफ कन्ट्याक्टलाई छोयो, यहाँ पोइन्ट अफ कन्ट्याक्टलाई छोयो, सेन्टरबाट पास भयो भने पोइन्ट अफ कन्ट्याक्टलाई छोयो, सेन्टरबाट पास भयो भने यो लाइनको नाम के भयो त? नर्मल भयो। क्वेसन नम्बर 26 को आन्सर नर्मल। लाइन थ्रु पोइन्ट अफ कन्ट्याक्ट एन्ड पासिङ थ्रु सेन्टर अफ सर्कल इज नर्मल है। क्वेसन नम्बर 27, इफ एंगल बिट्विन टू रेडियाई अफ अ सर्कल इज 120, वाट इज द एंगल बिट्विन टेन्जेन्ट ड्रन एट द एन्ड अफ रेडियाई भनेको छ। भने पहिला हामीले सर्कल बनाउने अनि यसलाई र यसलाई रेडियाई बनाउने, यो बिचको एंगललाई 120 डिग्री भनेको छ। यहाँबाट एउटा टेन्जेन्ट बनाउने, यहाँबाट अर्को यो टेन्जेन्ट हो बनाउने हो भने यो बिचको एंगल कति हो भनेको है। यो एंगल बिट्विन टू रेडियाई 120 डिग्री भयो, यो 120 डिग्री भयो। अब हामीले ड्र गरेको टेन्जेन्ट यो दुईटा भयो, एन्डबाट यो एंगल कति भनेको चाहिँ 120 लाई 180 बाट घटाउने अनि यो एंगल आउँछ। फेरि मैले भने 120 लाई 180 बाट घटाउने। अर्को तरिका, यो 120 छ, यो 90 हुन्छ, यो 90 हुन्छ, यो 90 हुन्छ, यो तलको पनि 90 हुन्छ भने टोटल सम त कति हुनु पर्यो? 360 हुनु पर्यो। 360 मा यो 90 घटाउने, 120 घटाउने, यो 90 घटाउने, बाँकी रहेको आन्सर हुन्छ। अर्थात् सिधै यो 90 180 घटिहाल्यो 360 मा, बाँकी रहेको 180 मा यो घटाउने, त्यसो गर्दा आन्सर 60 हुन्छ। 60 इज द राइट आन्सर फर क्वेसन नम्बर 27। क्वेसन नम्बर 28, द लेन्थ अफ टेन्जेन्ट ड्रन फ्रम एन एक्सटर्नल पोइन्ट P on a circle with center O. The length of tangent drawn from an external point P on a circle. The length of tangent भनेपछि यो भयो लेन्थ अफ टेन्जेन्ट, एक्सटर्नल पोइन्ट P भयो, यो O भयो है। लेन्थ अफ टेन्जेन्ट ड्रन भनेपछि QP लेन्थ अफ टेन्जेन्ट भयो, OP भनेको यो डिस्टेन्स भयो, OQ भनेको के भयो? सर्कलको रेडियस भयो। अब हामीले के पत्ता लगाउनु? लेन्थ अफ टेन्जेन्ट चाहिँ OP भन्दा के हुन्छ भनेको छ। लेन्थ अफ टेन्जेन्ट भनेको यो भयो है, OP भनेको यो भयो। अब हेर्नुहोस् है, OPQ मा यो 90 डिग्री हो भने OP भनेको के हो? हाइपोटेनियस। कुनै पनि ट्रायंगलको हाइपोटेनियस सधैँ के हुन्छ? लार्ज हुन्छ बेस र परपेन्डिकुलर भन्दा। भनेपछि PQ लेन्थ अफ टेन्जेन्ट हो भने OP के हो त? OP के हो त? PQ भन्दा सधैँ ठुलो लेन्थ हो। OP चाहिँ PQ भन्दा ठुलो हो, किनभने OP चाहिँ के हो? OP चाहिँ हाम्रो हाइपोटेनियस हो। हाइपोटेनियस सधैँ परपेन्डिकुलर र बेस भन्दा ठुलो हुन्छ, किनभने h² = p² + b²। हाइपोटेनियस इज अलवेज ग्रेटर। त्यसकारणले गर्दा हाइपोटेनियस इज ग्रेटर भन्नुको मिनिङ OP इज ग्रेटर। OP इज ग्रेटर देन वाट त? OQ र PQ। OQ र PQ। त्यसमा हाम्रो कन्क्लुजन के भयो भन्दा OP इज ग्रेटर देन PQ भयो। OP इज ग्रेटर देन PQ भयो भने त्यो अप्सन कुनमा छ त? OP इज ग्रेटर देन PQ हामीले हेर्नु पर्यो है। त्यसो भए PQ इज, अब क्वेसनले के भन्नु भन्दा द लेन्थ अफ टेन्जेन्ट भनेको त PQ हो। लेन्थ अफ टेन्जेन्ट भनेको PQ हो भने PQ चाहिँ के छ त भन्दा यो चुच्चोले के जनाउँछ? सानो छ। PQ इज अलवेज लेस। त्यसमा अलवेज लेस देन OP, त्यो अप्सन चोइस सी मा छ। अप्सन चोइस सी, अलवेज लेस देन OP। PQ इज अलवेज लेस देन OP। दिस इज द राइट आन्सर क्वेसन नम्बर 28। नाउ लेट अस सी क्वेसन नम्बर 29। द लेन्थ अफ आर्क अफ अ सर्कल ह्याभिङ रेडियस 4 सेन्टिमिटर एन्ड सेन्ट्रल एंगल 45 इज। द लेन्थ अफ द आर्क, हामीले लेन्थ अफ द आर्क पत्ता लगाउनु पर्यो, आर्कको लेन्थ पत्ता लगाउनु पर्यो सर्कलको, जसको सेन्ट्रल एंगल पनि दिएको छ अनि सबै थोक दिएको छ। अब यो तपाईले आफै गर्नुहोस् ल, यो चाहिँ तपाईहरुलाई कमेन्टमा कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 30, द एरिया अफ लार्जेस्ट ट्रायंगल दैट कैन बी इन्स्क्राइब्ड इन अ सेमी सर्कल अफ रेडियस r इज। यो पनि तपाईहरुलाई प्र्याक्टिस गर्न मैले क्वेसन छोड्दिए। यसबाहेक पनि सर्कलको क्वेसनहरु मैले कुनै पाएँ भने तपाईहरुलाई म फेरि एसेम्बल गरेर खोजेर विथ कन्सेप्ट दिन ट्राई गर्छु। सबैभन्दा ठुलो कुरा भनेको तपाईले जतिसुकै युट्युब च्यानल हेरे पनि, जतिसुकै प्र्याक्टिस गरे पनि, जतिसुकै क्वेसन कपी गरे पनि कन्सेप्ट बिल्ड अप गर्नुस्, सधैँ खुसी रहनुस्, हाँस्नुस्, मेडिटेसन गर्नुस्। फ्री टाइम पबजी खेलेर, गेमहरु खेलेर, अनावश्यक ट्विट गरेर, अनावश्यक कमेन्ट गरेर नेगेटिभिटीलाई चाहिँ दिमागमा पालेर नबस्नुस्। सधैँ सकारात्मक सोच राख्नुस्। आफू कुन कलेजमा पढ्ने इच्छा राख्नु भएको छ त्यो कलेजमा गइराखेको, पढिराखेको फिल गर्नुस्।
तत्काल सेन्ट जेभियर्सलाई तपाईँले डेस्टिनेसन मान्नुभयो भने सेन्ट जेभियर्स मात्रै तपाईँको अल्टिमेट गोल होइन। एमआइटीमा जाने, आइआइटीमा जाने, तपाईँ एआइटीमा जाने सपनाहरू बुन्नुहोस्, त्यो कलेजहरूको भिडियोहरू हेर्नुहोस् अनि आफूलाई त्यहाँभित्र महसुस गर्नुहोस्, फिल गर्नुहोस्, एउटा राम्रो ड्रिम बनाउनुहोस्, त्यो ड्रिमलाई पछ्याउँदै जानुहोस्। त्यस्तो व्यक्ति सफल भएन भने को सफल हुन्छ? त्यस कारणले गर्दा सबैभन्दा ठुलो तपाईँको विल पावर हो, तपाईँको क्यापासिटी हो। सुतेर ढल्केर पल्टेर ओछ्यानमा लुडीबिडी गरेर अल्छी लाग्दो तरिकाले निदाउँदै भिडियोहरू नहेर्नुहोस्। एक्टिभ भएर कुर्सीमा बसेर पानी खाँदै, पेपरमा लेख्दै, बेला बेलामा रेस्ट गर्दै, डान्स गर्दै, म्युजिक सुन्दै दिमागलाई ब्यालेन्स गरेर प्र्याक्टिस गर्नुहोस्। अल द बेस्ट फर योर इन्ट्रान्स एक्जामिनेसन। सी यू इन अनदर भिडियो। थ्याङ्क यू भेरी मच।